तपाईहरुलाई फेरि स्वागत छ। आज मैले एउटा नयाँ मानवा लिएर आएको छु। हाम्रो स्टोरी एउटा हाई स्कुलमा पढ्ने केटाको हुन्छ जो एउटा मर्सिनेरी हुन्छ। मर्सिनेरीहरू पर्याप्त ट्रेनिङ पाएका मान्छेहरू हुन्छन् जो 40-50 जना मान्छेलाई एकले मार्न सक्ने क्षमता भएका मान्छेहरू हुन्छन्। हाम्रो स्टोरी सुरु हुन्छ जहाँ हामी एउटा सुनसान ठाउँलाई देख्छौं र त्यहाँ दुईजना मान्छेलाई अपहरण गरेर राखेको देख्छौं। यी दुईजना मध्ये एकजना आर्मीको हुन्छ र एउटा रेस्क्यु मिसनको लागि यहाँ आएको हुन्छ जहाँ उसले प्रोफेसरलाई बचाउनु थियो। तर मिलिटरीको कसैले यो मिसनको प्लानलाई अगाडि नै एक्सपोज गरिदिएको हुन्छ र यी दुईजनालाई पकडेर यहाँ राखेको हुन्छ। सुराकीले उसलाई झुटो इन्फर्मेसन दिएको हुन्छ जहाँ उसलाई यहाँको सुरक्षा एकदम कमजोर थियो भनेर इन्फर्मेसन पाएको हुन्छ। तर यहाँ धेरैको संख्यामा ट्रेन प्रोफेसनहरू थिए। यहाँ भएका मान्छेलाई यो आर्मीको एट्याक गर्ने समय अनि भाग्ने बाटो पनि थाहा हुन्छ। त्यो आर्मी आफ्नो मिसन फेल भएकोले निराश हुन्छ। त्यतिबेलै ढोका खोलेको आवाज आउँछ। ढोका खोलेपछि गार्डले एउटा सोल्जरलाई भुइँमा फ्याँकिदिन्छ एकदम घायल अवस्थामा। त्यो देख्दा आर्मीलाई रिस उठ्छ अनि एट्याक गर्न जान्छ। तर त्यो गार्डले आफ्नो बन्दुकले त्यो आर्मीको टाउकोमा दरो हानिदिन्छ अनि त्यहाँबाट जान्छ। अहिले भर्खर आएको सोल्जर कुटाइ खानेलाई लुटेनेन्ट भन्दै बोलाउँछ र लुटेनेन्ट उसलाई अरू सोल्जरको बारेमा सोध्छ अनि सोल्जर उसलाई अरूको एक्ज्याक्टली लोकेसन त थाहा छैन भन्दै हुन्छ। त्यतिबेलै ढोका बाहिर हलचल हुन थाल्छ अनि ढोका फेरि खुल्छ। हामी फेरि त्यही गार्डलाई देख्छौँ तर त्यो गार्ड मरिसकेको हुन्छ। उसको पछाडि एकजना केटा हुन्छ र सोध्छ के तपाईँ लुटेनेन्ट किम हो भनेर। उसको बोलाइबाट लुटेनेन्ट थाहा पाउँछन् कि ऊ विदेशी होइन भनेर। जब लुटेनेन्ट उसको पहिचान सोध्छन् ऊ भन्छ कि म तपाईहरुलाई बचाउन आएको भनेर। अनि त्यो केटा लुटेनेन्ट अनि अरू अपहरण भएकालाई मलाई फलो गर्नु भन्छ। जब त्यो ठाउँबाट बाहिर जाँदै हुन्छन् लुटेनेन्ट देख्छन् कि त्यहाँ भएको जम्मै गार्डलाई पहिले मारिसकेको हुन्छ। लुटेनेन्ट छक्क पर्छन् कि यो सब हुँदा उसले केही पनि सुनेन भनेर। अनि लुटेनेन्ट त्यो केटालाई सोध्छन् कि तिमीसँग अरू कोही आएको छ भनेर। केटा मसँग कोही आएको छैन भन्दै जवाब दिन्छ। त्यति बेला त्यहाँ 2-3 जना गार्ड आइपुग्छन्। लुटेनेन्ट यी गार्डसँग फाइट खेल्ने तरिका सोच्दै हुन्छन्। त्यति बेला त्यो केटाले एक जना गर्दै जम्मै गार्डलाई मारिदिइसक्छ। अगाडि बढ्दा जो कोही पनि अगाडि आउँछन् ती सबैलाई त्यो केटाले मारिदिँदै हुन्छ। लुटेनेन्ट फायरिङको कुनै पनि चान्स पाउँदैनन् र त्यो केटा उनीहरूको लागि एउटा मोन्स्टर भन्दा कम थिएन किनकि ऊ एक्लै एउटा आर्मीको बटालियन थियो। यो देख्दा छक्क पर्छन् अनि लुटेनेन्ट पनि बुझ्छन् कि ऊ कुनै नर्मल सोल्जर होइन भनेर। बिस्तारै बिस्तारै ती सब अपहरण भएका बाहिर आइपुग्छन् र आफ्नो जम्मै बटालियनलाई देख्छन् अनि जम्मै सोल्जरहरू हामीलाई पनि यही केटाले बचाएको हो भनेर लुटेनेन्टलाई भन्दै हुन्छन्। त्यो केटा लुटेनेन्टलाई अब हामी यहाँबाट आफ्नो आफ्नो बाटो लाग्नुपर्छ भन्छ। लुटेनेन्ट धन्यवाद भन्दै हुन्छ उनीहरूलाई बचाइदिएकोमा। अनि केटा भन्छ कि म यहाँ कसैको रिक्वेस्ट पूरा गर्नको लागि आएको हो भनेर। लुटेनेन्ट बुझ्छन् कि यो केटा मर्सिनेरी हो भनेर। त्यति बेला त्यहाँ दुईजना सावधान हुन्छन् र एउटा आवाज सुन्छन्। नजिकैबाट गार्डहरू तिनीहरूलाई अब्जर्भ गरेर हेर्दै हुन्छन् र आरपीजीले एट्याक गरिदिन्छन्। एउटा ठुलो एक्सप्लोजन हुन्छ अनि त्यो एरिया धुलोले भरिन्छ। जब धुवा हट्दै जान्छ लुटेनेन्ट अनि अरू सोल्जरहरूलाई त्यस्तो गम्भीर चोटहरू लागेको हुँदैन र जम्मै सेफ हुन्छ। तर यो एट्याकको सकले उनीहरू अझै रिकभर हुन सकेका हुँदैनन्। अनि लुटेनेन्ट गन शटको आवाज सुन्छन् अनि देख्छन् कि कसले गार्डमाथि एट्याक गर्दैछ भनेर। जब लुटेनेन्ट हेर्छन् उसले त्यही केटालाई फायरिङ गर्दै गरेको देख्छन् अनि लुटेनेन्ट छक्क पर्छन् कि यो केटा सबैभन्दा छिटो सकबाट रिकभर भएको हुँदा र फायरिङ पनि गर्दै गरेको देख्दा। अनि लुटेनेन्ट झन् छक्क पर्छन् किनकि यो केटाको अनुहार देखिन्छ अनि हामी देख्छौँ कि यो मर्सिनेरी एउटा टिनेजर केटा हुन्छ। हाम्रो नेक्स्ट सिनमा हामी एउटा स्कुल देख्छौँ जहाँ हामी एकजना केटीलाई हेर्छौँ जसको नाम डायुन हुन्छ। डायुन उसको दाइ पक्का क्लासमा पुग्यो होला भनेर सोच्दै हुन्छन्। त्यतिबेलै उसका क्लासमेटहरू हल्ला गर्दै हुन्छन् कि एउटा ह्यान्डसम केटा उनीहरूको स्कुलमा ट्रान्सफर भयो भनेर र यी केटीहरू भन्दा एक ब्याच ठुलो हो भन्दै हाँस्दै हल्ला गर्दै हुन्छन्। डायुन हल्लाबाट थाहा पाउँछिन् कि उसको क्लासमेटहरू उसकै दाइको कुरा गर्दैछन् भनेर। डायुनले एक्सपेक्ट पनि गरेको थिएन कि जुन प्लेन क्रासमा उसको दाइ मरेको हुन्छ आज त्यही दाइ 10 वर्ष पछाडि फेरि उसको जिन्दगीमा आउँदा। यो प्लेन क्रासमा डायुनको आमा बुवा बित्नु भएको हुन्छ अनि अहिले ऊ आफ्नो हजुरबासँग बसेकी हुन्छन्। हजुरबाले आफ्नो नातिलाई देख्दा आफ्नो आँसु सम्हाल्न सकेनन् अनि त्यही रुन थाल्छन्। नेक्स्ट सिनमा हामी डायुनलाई दुईटा केटीले नराम्रोसँग बोल्दै गरेको देख्छौँ जसको नाम हिजिन हुन्छ। हिजिन डायुनलाई पिटी क्लासको लागि लुगा माग्दै हुन्छन्। डायुन मैले तिमीलाई मेरो लुगा दिए भने म के लगाउनु भन्दै हुन्छन्। त्यतिबेला हिजिन यो सुन्दा डायुनलाई कुर्छिन् अनि भन्छन् कि मलाई प्रश्न गर्ने तेरो हिम्मत कसरी भयो। यो देख्दा क्लासमा भएको स्टुडेन्टहरू यो इन्सिडेन्टलाई नदेखेको जस्तो गर्छन्। उनीहरूलाई हिजिनदेखि डर लाग्थ्यो होला। हामी यहाँबाट थाहा पाउँछौँ कि हिजिन पटक पटक डायुनलाई धम्की र बुली गर्थिन् क्लासको अगाडि। अर्कोतिर सिनियर क्लासमा डायुनको दाजु इजिनको इन्ट्रोडक्सन हुँदै थियो अनि क्लासको जम्मै केटीहरू इजिनलाई देखेर लजाउँदै हुन्छन्। त्यतिबेलै क्लासमा केटाहरूलाई ट्रान्सफर स्टुडेन्ट मन परेको हुँदैन र घुर्दै हेर्दै हुन्छ। जब इजिन आफ्नो सिटतिर जाँदै हुन्छ एउटा स्टुडेन्ट जसको नाम ली हुन्छ इजिनलाई लडाउनको लागि आफ्नो खुट्टा बाहिर निकाल्दै हुन्छ। तर इजिन त्यो देखेर त्यहीँनिर रोकिन्छ। ली सोच्दै हुन्छ कि उसको टाइमिङ त पर्फेक्ट थियो इजिनलाई लडाउनको लागि तर इजिनले यति छिटो कसरी रियाक्ट गरौ भनेर। इजिन अनि लीलाई घुर्दै हेर्दै हुन्छ अनि त्यतिबेलै इजिनलाई लुटेनेन्टले अर्डर दिएको कुरा सोध्छ कि लडाई गर्न मनाइ छ भनेर। इजिन त्यही मर्सिनेरी केटा हुन्छ जसले लुटेनेन्टलाई बचाएको हुन्छ। इजिन जब लुटेनेन्टसँग बोल्दै थियो उसले आफू विदेशमा हुँदा आफ्नो ज्यान कहिले पनि खतरामा हाल्दिन भनेर भन्दै हुन्छ। इजिनले आफ्नो 10 वर्ष लडाई भूमिमा बिताएको हुन्छ। बच्चाको जस्तो मिस्टेक म कहिले गर्दिन भनेर भन्दै हुन्छ। लुटेनेन्ट इजिनको कुरा सुन्दा छक्क पर्छ अनि लुटेनेन्टले इजिनलाई फाइट नखेल्नु भनेर अर्डर दिएको हुन्छ किनकि लुटेनेन्टलाई इजिनको भन्दा पनि उसको अपोनेन्टको चिन्ता थियो। यो सब सोच्दै इजिन लीलाई
लीले गरेको व्यवहारलाई नदेखेको जस्तो गर्दै त्यहाँबाट आफ्नो सिटमा जाँदै हुन्छ। लीलाई लाग्छ कि इजिन उदेखि डरायो भनेर। इजिन आफ्नो सिटमा आउँछ जहाँ उसले पार्कलाई भेट्छ, जो उसको पहिलो साथी हुनेवाला थियो। अनि पार्क आफ्नो परिचय दिन्छ अनि पार्क इजिनलाई लीले गरेको हरकत मैले पनि देखे भन्दै हुन्छ। पार्कले इजिनलाई क्लासको बुलिजको बारेमा भन्छ अनि सतर्क रहनु भन्दै आदेश दिन्छ। क्लास सुरु हुन्छ जहाँ इजिन आफ्नो वातावरणलाई अब्जर्भ गर्न थाल्छ। ऊ देख्छ कि कुनै स्टुडेन्ट ध्यान दिएर पढ्दै हुन्छन् त कुनै स्टुडेन्ट क्लासमा फोन चलाउँदै हुन्छन्। जब इजिन बाहिर स्टुडेन्टहरू खेल्दै गरेको देख्छ उसले आफ्नो लडाइँ भूमिको याद आउँछ। जुन उमेरमा केटाकेटीहरू इन्जोय गर्दै थिए त्यही उमेरमा इजिन जंगलमा मर्ने गरी ट्रेनिङ गर्दै गरेको हुन्थ्यो। खेल्ने कुद्ने उमेरमा उसलाई बन्दुक चलाउन सिकाइदिएको थियो। जब स्कुल सकिन्छ डायोन इजिनले उसलाई गेटमा पर्खेको देख्छिन्। इजिन आफ्नो बहिनीसँग घर जान चाहन्थ्यो। डायोन उसको दाइले उसलाई पर्खेको देख्दा एकदम खुसी हुन्छन्। तर बाटोमा जाँदै गर्दा डायोनलाई अप्ठ्यारो लाग्दै हुन्छ किनकि डायोनले आफ्नो दाइसँग धेरै वर्ष पछाडि भेटेकी हुन्छन्। यस्तो सडन रियालिटीलाई डायोनले एक्सेप्ट गर्न सकेकी थिइनन्। इजिन पनि डायोनलाई भन्छ कि उसलाई पनि अप्ठ्यारो लाग्दैछ भनेर, किनकि जब प्लेन क्र्यास भएको थियो इजिन 9 वर्षको मात्र थियो। त्यो प्लेन क्र्यासले गर्दा इजिनको मेमोरी लस भएको हुन्छ। त्यसकारण अझै पनि इजिनलाई धेरै कुरा केही थाहा थिएन। इजिनले आफ्नो मेमोरी पाएको धेरै भएको थिएन। जब उसले आफ्नो मेमोरी रिकभर गर्छ ऊ थाहा पाउँछ कि उसको एउटा बहिनी अनि हजुरबा छन् भने। दुवैजनाको अफ गर्दै जाँदै हुन्छन्। त्यतिबेलै डायोन डराएको जस्तो देखिन्छन्। डायोनले हिजिनको ग्रुपलाई देख्छिन्। डायोन सोच्न थाल्छिन् कतै यिनीहरू फेरि उसलाई बुली गर्न त आएको होइन भनेर। हिजिनले डायोनलाई देख्छिन् अनि ऊ आफ्नो ग्रुपलाई भन्छन् कि डायोन नै उसको नयाँ टार्गेट हो भनेर। जब हिजिनको साथीले डायोनलाई के यो तेरो बोयफ्रेन्ड हो भनेर सोध्छ डायोन हतार हतार मेरो दाइ हो भन्दै जवाफ दिन्छन्। डायोन हिजिनलाई ऊ मेरो साथी हो भन्दै ढाँट्छिन्। तर त्यहाँको सिचुएसन बिग्रिन थाल्छ अनि हिजिन डायोनको बिल्ला गर्दै के यो तेरो साँच्चैको दाइ हो भन्दै हुन्छन्। हिजिन यो सुन्दा हिजिनको ग्रुपलाई घुर्दै हेर्दै हुन्छ। हिजिनले घुर्दै हेरेको हिजिनको साथीलाई मन पर्दैन अनि भन्छ कि आँखा मुनि गर भनेर। तर हिजिन आँखा नझिम्काई हिजिनको साथीलाई घुर्दै हेरिरहेको हुन्छ। हिजिनको साथी हिजिनले घुर्दै हेरेको सहन सक्दैन अनि जुरुक्क उठेर इजिनको छेउमा आउँछ अनि भन्छ के त आफ्नो बहिनीको अगाडि हिरो हुन खोजेको हो। इजिन त्यो केटाको बडीलाई अब्जर्भ गर्न थाल्छ। वेपनहरू नहुँदा पनि त्यो केटा इजिनलाई डिफेन्सलेस भए पनि उसको अगाडि आउँदै हुन्छ। इजिन आरामले त्यो केटालाई कुट्न सक्छ तर इजिन लुटेनेन्टले दिएको अर्डरलाई फलो गर्न खोज्छ अनि त्यो केटालाई इग्नोर गर्छ। तर इजिनको साथीलाई इजिनको बानी मन परेको हुँदैन अनि इजिनलाई कुट्न खोज्छ। त्यतिबेलै डायोन त्यो केटालाई माफी माग्न थाल्छिन्। डायोन मेरो दाइ विदेशबाट आएको, उसलाई यहाँको कल्चरको बारेमा केही थाहा छैन, उसलाई माफ गरिदिनु भन्दै हुन्छ। डायोनले माफी मागेको देख्दा बुलिजहरू उसको बिल्ला गर्न थाल्छन्। इजिन जब आफ्नो बहिनीलाई देख्छ ऊ एकदम डराउँदै हुन्छन् र थरथर काम्दै हुन्छन्। इजिनले त्यो बुलीको हातलाई फोर्समा पर फाल्दिन्छ। त्यो बुलीको हातमा दरो पेन हुन थाल्छ। इजिन आफ्नो बहिनी भएको ठाउँमा जान्छ अनि आफ्नो कोट उसको टाउकोमा राखिदिन्छ अनि उसलाई यहीँ बस्नु भनेर आदेश दिन्छ। त्यतिबेलै त्यो बुली इजिनलाई पछाडिबाट एट्याक गर्न खोज्छ तर इजिनले आफ्नो एट्याकले त्यो बुलीलाई पर फ्याँकिदिन्छ। इजिनले लुटेनेन्टसँग गरेको प्रमिसलाई तोडिदिन्छ। हिजिनको साथीको हालत यस्तो देख्दा हिजिनका साथीहरू जम्मै डराउँछन्। जब अर्को केटा इजिनलाई एट्याक गर्न आउँदै हुन्छ इजिन आफ्नो स्पिडको मद्दतले त्यो केटालाई एट्याक गर्छ अनि त्यो केटा भुइँमा ढल्छ र बियोस हुन्छ। जब हिजिन इजिनको यस्तो रूप देख्छिन् ऊ एकदम डराउँछिन्। डायोनले जब कोट उसको टाउकोबाट हटाउँछिन् ऊ त्यहाँ भएको रमिता देख्छिन् अनि सोध्छिन् कि यति छिटो यहाँ के भयो भनेर। इजिन आफ्नो बहिनी भएको ठाउँमा जान्छ अनि हामी घरतिर लागौँ भन्छ। इजिन हाँस्दै गरेको हिजिनले देख्छिन् अनि सोध्छिन् कि यो केटा त्यही केटा हो जसलाई देख्दा ऊ एकदम डराएको। घर जाँदै गर्दा डायोन इजिनलाई भन्छन् कि यो देशमा अरूलाई घुर्दै हेर्नु भनेको उसको अपमान गरेको जस्तै हो। इजिन भन्छ यो कुरा उसलाई पहिल्यै थाहा थियो भनेर। डायोन सोध्छिन् यदि तपाईँलाई यो सब थाहा थियो भने तपाईँले ती बुलिजलाई किन यस्तो गर्नु भएको। इजिन भन्छ तिमी तिनीहरूको अगाडि डराएको र अनकम्फर्टेबल फिल भएको मैले देख्नु सकिनँ। आज पहिलोचोटि डायोन सेफ महसुस गर्छिन्। यो सुन्दा डायोन एकदम खुसी हुन्छन् कि कसैलाई उसको चिन्ता छ भनेर। घर पुगेर इजिन घरको काम गर्न थाल्छ। हजुरबुवा इजिनलाई उसको स्कुलको पहिलो दिन कस्तो भयो भनेर प्रश्न गर्नुहुन्छ। इजिन आफ्नो हजुरबुवालाई लडाइँ गरेको केही भन्दैन अनि उसको स्कुलको एक्सपिरियन्स एकदम राम्रो भयो भन्दै जवाफ दिन्छ। राति सुत्दा इजिन आफ्नो हजुरबासँग बिताको पललाई सम्झिँदै हुन्छ अनि खुसी हुन्छ कि उसको पनि परिवार छ भनेर। नेक्स्ट सिनमा हामी प्लेन क्र्यास भएको देख्छौँ। हामी प्यासेन्जर आतिदै गरेको अनि प्यानिक हुँदै गरेको देख्छौँ। प्यासेन्जरको सेफ्टीको लागि एयर मास्क सार्दिएको हुन्छ। आतिदै गरेको बच्चा पनि एयर मास्क लगाउँदै हुन्छ तर त्यो प्लेनमा आगो लागिसकेको हुन्छ अनि क्र्यास हुनेवाला थियो। त्यतिबेलै इजिन आतिदै उठ्छ। उसले प्लेन क्र्यास भएको सपना देखेको हुन्छ। इजिन रुमबाट आउँछ अनि देख्छ कि डायोन स्कुलको लागि रेडी बाँकी हुन्छन्। डायोन आज म स्कुल छिटो जानु छ त्यही भएर म तपाईँभन्दा छिटो स्कुल गएको भनेर भन्छन्। स्कुलमा हिजिनको साथीले डायोनको बारेमा जम्मै भन्दै हुन्छन्। जब हिजिन उसको साथी
साथीहरूसँग भेट्नु जान्छन्। उसको साथीबाट हिजो भएको इन्सिडेन्टको जानकारी पाउँछिन्। तर हिजिनको साथी अझै पनि इजिनदेखि डराकी हुन्छन्। हिजिनको साथी सोच्छिन् कि डाइन अब डराउँदिनन् किनकि उसको दाइ थियो भनेर। तर हिजिनको दाजुले स्कुललाई कन्ट्रोल गरेको थियो र जम्मै स्कुलका स्टुडेन्टहरू उसको दाइको ग्रुपसँग डराउँथे। हिजिन डायुनलाई फेरि कुट्दै हुन्छन् र डायुनलाई बोलाउँदै हुन्छन् उसँग जानको लागि। डायुन हिजिनलाई कता जाने भनेर सोध्दै हुन्छन्। त्यो प्रश्नलाई हिजिनले तेरो दाइ स्कुलमा आयो भनेर तैँले आफ्नो ठाउँ बिर्सिस भन्दै हुन्छन् अनि डायुनलाई कोही नभएको ठाउँमा लग्छिन् अनि पिट्न थाल्छिन्। हिजिनले हिजो भएको इन्सिडेन्ट डायुनलाई भन्छन् कि तेरो दाइले मेरो साथीहरूलाई पिटेर त्यसै जान पाउँछ भनेर। हिजिन डायुनलाई धम्की दिन्छन् कि त सँगसँगै तेरो दाइको स्कुल लाइफलाई नर्क पारिदिउँ भनेर। किनकि जुन केटाहरूलाई हिजो हिजिनले पिटेको हुन्छ त्यो केटाहरू हिजिनको दाइको साथीहरू थिए र अहिलेसम्म तिनीहरूको ग्याङ हिजिनको क्लासमा पुग्यो होला भनेर हिजिन भन्छन्। डायुन कराउँदै भन्छन् कि त्यो लडाइँमा उसको दाइको केही दोष थिएन भनेर। तर हिजिन उसलाई कसिएर एक झापड दिन्छन्। डायुन सोच्छिन् कि उसको कारणले उसको दाइको स्कुल लाइफ खतम भयो भनेर। त्यसकारण हिजिनलाई बचाउनको लागि डायुन उसको क्लासतिर कुद्न थाल्छिन्। हिजिनको क्लासमा ली अनि ह्युजिन पार्कलाई बुली गर्दै हुन्छन्। तिनीहरू इरेजरले ली माथि हेडसटको प्र्याक्टिस गर्दै हुन्छ। ली फेरि अर्को इरेजरले एट्याक गर्दै हुन्छ तर यो पालि पार्कलाई होइन इजिनको ब्यागमा लाग्छ। ली अनि ह्युजिनलाई इजिन उनीहरूको प्र्याक्टिसको बीचमा आएको मन पर्दैन अनि स्कुल पछाडि इजिनलाई सजाय दिने ठान्छन्। पार्क इजिनलाई सोध्छ कि स्कुल सकेपछि के तिमी फ्री छौ भनेर। पार्क इजिनलाई सहर घुमाउन चाहन्थ्यो। इजिन पार्कलाई म भ्याउँदिन, म आफ्नो बहिनीसँग घर जानु छ भन्छ। पार्क इजिनको बहिनीको नाम सोध्छ। इजिन उसको बहिनीको नाम डायुन हो भन्छ। त्यति भन्ने बित्तिकै पार्कको अनुहार एकदम अँध्यारो हुन्छ। पार्क इजिनलाई भन्छ कि उसको बहिनी धेरै कष्टको साथ स्कुल आउँदैछिन् भनेर। जुनियर क्लासमा हुँदा डायुनको क्युटनेसले जम्मै केटाहरू एट्र्याक्ट थिए अनि त्यही केटाहरू मध्ये हिजिनको क्रस पनि थियो जसले डायुनलाई मन पराउँथ्यो। त्यसकारण हिजिनले डायुनलाई बुली र धम्की दिन थालेकी थिइन्। धम्की र बुली गरेको कसैलाई पनि भन्न सक्दैन थिए स्टुडेन्टहरू किनकि हिजिनको दाइ किम सबैभन्दा सिनियर क्लासमा थियो। कोही पनि उसको सामना गर्न सक्दैन थिए। बिस्तारै बिस्तारै धम्की र बुली धेरै बढ्दै जाँदै थियो। स्टुडेन्टहरू छक्क परेका थिए। आखिर यति धेरै बुली जुदा पनि डायुन किन यो स्कुल पढ्दै थिइन् भनेर। इजिनलाई याद थियो जब घरमा स्कुल लाइफको बारेमा कुरा हुन्थ्यो हजुरबा गर्वको साथ डायुनको तारिफ गर्नुहुन्थ्यो। हजुरबा डायुनदेखि एकदम खुसी थिए किनकि डायुनको रिजल्ट पनि निकै राम्रो थियो अनि जम्मै टिचरहरू खुसी थिए उदेखि। तर डायुनले आफ्नो स्माइल पछाडि उसको पीडाहरूलाई छोपेकी थिइन् किनकि उसको कारणले उसको हजुरबालाई केही पनि अप्ठ्यारो नहोस् भनेर। अनि हामी क्लासको ढोका दरो लात्तीले खोलेको देख्छौँ। किम आफ्नो ग्याङसँग आउँदै हुन्छ हिजोको इन्सिडेन्टको बदला लिनको लागि। किम इजिनलाई बोलाउँछ अनि इजिन जुरुक्क उठ्छ। डायुन पनि त्यहाँ आइपुग्छिन्। इजिन डायुनको यस्तो हालत देख्दा अनि चोट लागेको देख्दा एकदम रिसाउँछ। डायुनको पछाडि पछाडि हिजिन पनि इजिनले कुटाइ खाएको हेर्न आउँदै हुन्छन्। तर किम आफ्नो ग्याङसँग त्यहाँ आएको हुन्छ। डायुन यो देख्दा खप्नु सक्दिनन् अनि त्यहीँनिर रुन थाल्छिन्। डायुन आफ्नो गल्तीको सजाय उसको दाइले पाउँदै गरेको देख्दा रुँदै हुन्छ। इजिन डायुनलाई रोको देख्दा सरी भन्नु पर्दैन, तिम्रो गल्ती होइन, यो गल्ती बुलिजको हो भन्दै हुन्छ। अनि एक एक जना गर्दै इजिन जम्मैलाई कुट्न थाल्छ। इजिनको कुटाइ खाएको बुलिजहरू जम्मै बिहोस हुन्छन्। किम छक्क पर्छ कि यो सब कसरी यति छिटो भयो भनेर। क्लासको जम्मै छक्क पर्छन् किनकि आजभन्दा पहिला उनीहरूले यस्तो फाइट कहिले देखेका थिएन। किमलाई लाग्छ कि इजिन हल्का फुल्का फाइट खेल्थ्यो भनेर अनि किम यही सोच्दै इजिनलाई एट्याक गरिदिन्छ। तर इजिनले किमको एट्याकलाई आरामले रोकिदिन्छ अनि फेरि किमले अर्को एंगलबाट एट्याक गर्छ इजिनलाई। त्यति बेला इजिनले किमको खुट्टा पक्रिन्छ अनि किमको मुखमा एट्याक गरिदिन्छ। किम आफ्नो मुखबाट निक्लेको खुनलाई रोक्दै हुन्छ। उसलाई रिङटा पनि लाग्दै हुन्छ र भुइँमा बस्छ। इजिन किमको अगाडि एक्सप्रेसनलेस भएर उभिरहेको हुन्छ। इजिन किमको अनुहारमा लात्तीले दिन्छ अनि किमको जम्मै ग्याङलाई पिटिसक्छ। क्लासमा भएका स्टुडेन्टहरू कसैले पनि यो कुरालाई मान्न सकेका हुँदैनन् कि स्कुलको टप फाइटरलाई इजिनले 3टा एट्याकमा डिफिट गर्दैकोले। इजिन अनि त्यहाँबाट हिजिनकोतिर आउँछ। हिजिन एकदम डराउँदै हुन्छन् इजिन उभयतिर आएको देख्दा। हिजिनलाई लाग्छ कि इजिन उसलाई पनि छोड्दैन भनेर। त्यति बेला डायुनले इजिनलाई रोक्छिन्। इजिन डायुनलाई केही नारुने होइन, तिमीलाई यत्रो वर्षदेखि धम्की र बुली गरेको भन्छ। डायुन छक्क पर्छिन् कि उसको दाइले धम्की र बुली गरेको कसरी थाहा पाउनु भयो भनेर। डायुन मनमा नै खुसी पनि थिइन् किनकि उसको दाइ उसको लागि लड्दै हुनुहुन्छ भनेर। डायुन इजिनलाई अब जम्मै ठिक छ, अब लड्नु पर्दैन भन्दै हुन्छन्। इजिन डायुनले भनेको कुरा मान्छ अनि डायुनलाई क्लाससम्म छोड्न जान्छ। अर्कोतिर हिजिन विश्वास गर्न सकेकी थिइनन् कि उसको दाइको यस्तो हालत कसरी भयो भनेर। डायुन इजिनसँग माफ माग्छिन् किनकि उसको कारणले इजिनलाई पटक पटक लड्नु पर्दै थियो। इजिन डायुनलाई म एकचोटि मात्र होइन, म 1000 चोटि लड्न सक्छु भन्छ किनकि जहाँबाट इजिन आएको थियो त्यस ठाउँको मान्छेहरू एकदम मतलबी थिए, जहाँ अरूको केही पर्वाह हुँदैन थियो।
तर यस्तो समय पनि आउँथ्यो जहाँ मतलबी मान्छेहरू आफ्नो ज्यानको बाजी लगाउँथे जब उनीहरूको परिवारमाथि कसैले एट्याक गर्थ्यो। डायोन इजिनलाई सोध्छिन् कि हजुरबाट मेरो बारेमा त तपाईलाई केही थाहा थिएन, र पनि मेरो लागि किन लड्नु भएको। इजिन भन्छ मेरो मेमोरीहरू जम्मै हराएको थियो होला, तर हामी एउटा परिवार हो, त्यही भएर म तिम्रो लागि लडेको। यो सुन्दा डायोन एकदम खुसी थिइन्। इजिन आफ्नो बहिनीलाई क्लासमा छोड्छ अनि आफ्नो क्लासमा जान्छ। इजिनको क्लासको सिचुएसन बेग्लै हुन्छ, जहाँ ली अनि युजिन इजिनलाई पिट्नु खोज्दै थिए पहिला, अहिले ती दुईजना इजिनको फ्यान थिए र उसँग साथी बन्न खोज्दै हुन्छन्। अर्कोतिर किम अनि उसको ग्याङ एकदम निराश थिए उनीहरूको हार पछाडि। किम बुझ्छ कि इजिन अरू स्टुडेन्ट भन्दा बेग्लै छ भनेर, किनकि उसको फाइट गर्ने तरिकाहरू बेग्लै थियो, एउटा हाई स्कुल केटा जस्तो थिएन। इजिन भन्छन् कि यो पल्ट इजिन लक्की थियो भनेर, यदि उनीहरू फेरि इजिनलाई एट्याक गर्न गयो भने यो पल्ट जित्नु सक्छन् भनेर भन्दै हुन्छन्। किम इजिनसँग झर्किन्छ अनि जो चाहिँ फाइटबाट टाढा रहन्छ अनि आफ्नो फाइदाको लागि मेरो ग्याङलाई फेरि कुटाइ खुवाउन चाहन्छस् भन्दै हुन्छ। इजिन त्यहाँबाट जान्छन्। उसले डायोनको खुसी हेर्न सकेकी थिएन। इजिन क्लासमा आउँछिन् अनि डायोनलाई भड्काउन खोज्छिन् कि यदि उसलाई केही भइहाल्यो भने ऊ आफ्नो दाइ भएको ठाउँमा रुँदै जाँदा हुन्छ अनि उसको दाइले सबै ठिक गरिदिन्छ भनेर। डायोन इग्नोर गरिदिन्छन्। यो देख्दा इजिन एकदम रिसाएको थिइन्, तर केही पनि गर्न सक्दिनन्। स्कुल सकिएर डायोन धम्किएर बुली अब के साँच्चै सक्यो होला अनि आजबाट इजिनले डायोनलाई गरेको नराम्रो व्यवहारहरू पनि सक्यो होला भनेर सोच्दै हुन्छन्। यो सब सोच्दै हिँडेको बेला डायोन इजिनलाई क्रस गरेको थाहा पाउँदिनन्। इजिनले डायोनलाई बोलाउँछ अनि के सोच्दै थियौ भनेर सोध्छ। डायोन त्यस्तो केही सोचेको थिइन भन्छन् अनि दुवैजना घरतिर जान थाल्छन्। तर डायोनको खुसीले इजिनलाई उसको हारको झलको दिइरहेको हुन्छ। इजिन डायोनलाई यति सजिलो जान दिन्न भनेर भन्छन्। घरमा इजिनलाई आफ्नो हजुरबाले मोबाइल किनिदिएका हुन्छन्। त्यो मोबाइलमा हजुरबा र डायोनको नम्बर सेभ गरिदिएको हुन्छ। इजिन हजुरबाले दिएको गिफ्टबाट निकै खुसी थियो। बेलुका इजिन लुटेनेन्टलाई मेसेज गर्छ कि अबदेखि यो उसको नयाँ नम्बर हो भनेर। लुटेनेन्ट रिसाउँछन् कि सबैभन्दा महँगो मोबाइल लुटेनेन्टले इजिनलाई दिएको थिए र किन ऊ नयाँ मोबाइल चलाउँदै थियो भनेर। अर्को दिन डायोन स्कुलको लागि छिटो जान्छन्। डायोन एकदम खुसी थिइन्। त्यतिबेलै डायोनलाई लात्तीले कसैले हान्छ। मुखमा मास्क लगाएको मान्छेहरूले डायोनलाई घेर्छन्। जब डायोन उनीहरूसँग ठोकेको माफी माग्छिन्, ती मास्क लगाउने मान्छेले उसलाई एक झापड हान्छ उसको माफीले केही हुँदैन भनेर। ती मास्क लगाउने मान्छेहरूसँग एकजना केटी पनि हुन्छन् जो क्यारियोकी जान खोज्दै हुन्छन् अनि हामी देख्छौँ कि त्यो केटी डायोनलाई पहिलेदेखि चिन्छिन् र उसलाई पनि ऊ सँगसँगै जाउँ भन्छन्। डायोन त्यो केटीको आवाज सुन्दा डराउँछिन् अनि थाहा पाउँछिन् कि यो मास्क लगाउने केटी इजिन हो भनेर। जम्मैजना क्यारियोकीबाट घर जाँदै थिए र त्यो दोकानको मालिक उनीहरू बसेको ठाउँलाई सफा गर्न जाँदा छक्क पर्छन्, किनकि डायोनलाई एकदम चोट लागेर बिहोस भएर लडिराखी हुन्छन्। डायोनको आवाजलाई कसैले पनि सुन्न सक्दैन थिए, किनकि गानाको आवाजले डायोनले कराएको आवाजलाई छोपिदिन्थ्यो। दोकानको मालिक पुलिसलाई इन्फर्म गर्न चाहन्थ्यो, तर डायोन त्यहाँबाट चुपचाप जान्छन्। डायोनलाई देख्दा यस्तो लाग्छ कि उसलाई धम्की र बुलीबाट बाँच्नु इम्पोसिबल थियो। डायोन स्कुलमा एब्सेन्ट हुँदा इजिन एकदम खुसी थिइन्, किनकि इजिनले आफ्नो बदला लिएकी हुन्छन्। स्कुल सकेपछि इजिन डायोनलाई पर्खिरहेको हुन्छ। जम्मै स्टुडेन्टहरू स्कुलबाट घर जाँदा नि इजिनले डायोनलाई देख्दैन। इजिनले डायोनलाई कल गर्छ। हामी देख्छौँ कि डायोन कोठामा रुँदै थिइन् र इजिनको कललाई इग्नोर गर्दै हुन्छन्। जब इजिन घर पुग्छ, इजिन देख्छ कि डायोन घर आइपुगेको थिइन् अनि इजिन डायोनको रुममा नक गर्छ अनि उसको फोन नउठाएको रिजन सोध्छ। डायोन इजिनलाई ढाँट्दै भन्छन् कि ऊ बिरामी थिइन् त्यसैले फोन नउठाएको, अनि डायोन ढोका पनि खोल्न मानेकी हुँदिनन्। इजिनलाई लाग्छ कि यहाँ केही गडबड थियो भनेर, किनकि डायोनको आवाजबाट इजिनले थाहा पाउँछ कि ऊ एकदम डराकी थिइन् भनेर। इजिन बाहिर जाँदै हुन्छ, त्यति बेला इजिनले डायोनको जुत्तामा रगत देख्छ। त्यसपछि इजिन डायोनको रुममा जान्छ अनि मलमपट्टीहरू लगाइदिँदै हुन्छ। डायोन अझै पनि ढाँट्दै हुन्छन् कि ऊ लिस्नाबाट लडेको भन्दै। इजिन डायोनलाई हस्पिटल जाउँ भन्छ। डायोन मान्दिनन् हस्पिटल जानको लागि, किनकि यदि ऊ हस्पिटल गइन् भने इजिनले थाहा पाउँछ कि उसलाई फेरि धम्की र बुली भएको कुरा। तर डायोनको अर्को रिजन पनि थियो इजिनलाई ढाँट्नको लागि, किनकि यो पहिलोचोटि होइन डायोनलाई इजिनले यसरी मास्क लगाएर बुली गरेको। जब डायोनले पुलिसलाई भनेकी थिइन्, इजिनले उल्टै डायोनलाई फसाएको थिइन्, किनकि डायोनसँग प्रुफ थिएन। इजिनको आमाले पनि डायोनलाई गाली गरेकी हुन्छन्, किनकि एभिडेन्स बिना उसको छोरीलाई आरोप लगाएकोमा। डायोन यो देख्दा चुप लागेर हेर्छिन्। इजिनको आमा डायोनको बाउ आमालाई बोला भन्दै कराउँछिन्, तर बिचरा डायोन जसको आमा पु आउँदैनन् यो सुन्दा रुन थाल्छिन्। डायोन फेरि यस्तै हुन्छ भनेर इजिनलाई ढाँटेकी हुन्छन् र आफ्नो हजुरबालाई केही समस्या नहोस् भन्दै ढाँट्दै हुन्छन्। डायोन र इजिनको हजुरबालाई मुटुको समस्या हुन्छ अनि इजिनलाई ख्याल राख्नु भन्दै हुन्छन् हजुरबुवाको। इजिन चिन्ता नगर भन्दै बाहिर आउँछ। जब इजिन बाहिर आउँछ, ऊ सब थोक बुझिसक्छ, किनकि ऊ पहिला मर्सिनेरी थियो। इजिन यो सिचुएसनलाई आफ्नै तरिकाले ह्यान्डल गर्न चाहन्थ्यो। नेक्स्ट सिनमा हामी किम अनि उसको ग्याङहरू बारमा बसेर खाँदै गरेको देख्छौँ अनि जम्मैजना इजिनलाई पिट्ने प्लान सोच्दै हुन्छन्। यदि उनीहरू जम्मै इजिनलाई एकैचोटि एट्याक गरे भने इजिनलाई पिट्न सक्छन् भनेर सोच्दै हाँस्दै हुन्छन्। त्यतिबेलै किमलाई इजिनको कल आउँछ। इजिन जम्मै भन्छन् कि कसरी उसले उनीहरूको बदला लिन् भनेर। यो सुन्दा किम खुसी हुन्छ र इजिनलाई पनि
पनि छिटै बदला लिन्छु भनेर सोच्दै हुन्छ। हामी इजिनलाई किम भएको ठाउँमा आउँदै गरेको देख्छौं। इजिन आउने बित्तिकै जम्मैलाई पिट्न थाल्छ। यो देख्दा अरू पनि इजिनलाई पिट्न जान्छन्। एक एक गर्दै जम्मैलाई पिट्न थाल्छ। इजिनले यी सबैलाई एकदम ब्रुटल तरिकाले पिट्दै हुन्छ, जुन नर्मल फाइट भन्दा बेग्लै थियो। जम्मै ग्याङले पिटाइ खाइसक्छ। अब पालो किमको थियो। किम इजिनलाई बटलले हान्न खोज्छ। इजिनले डज गर्छ अनि किमलाई पिट्छ। किमले आफ्नो हातमा भएको बटललाई फुटाउँछ अनि इजिनलाई मार्न खोज्छ, तर इजिनले किमको घाँटी न्याक्छ अनि भुइँमा ढाल्छ। इजिन किमलाई लास्ट वार्निङ दिन्छ कि यदि ऊ र उसको बहिनी हिजिनले डायोनलाई धम्की र बुली गरेको थाहा पायो भने राम्रो हुँदैन भन्छ। यदि भन्ने बित्तिकै इजिन किमलाई दरो घाँटी न्याक्छ र सास पनि फेर्नु दिँदैन र किम त्यहीँनेरि बियोस हुन्छ। इजिन किमलाई पिटेपछि छाडिदिन्छ अनि बाहिर जान थाल्छ। त्यति बेला इजिन हिजिन र उसको साथीलाई देख्छ। हिजिनले इजिनलाई देख्दा आतिर त्यहीँनेरि लड्छिन् र आफ्नो हातमा चोट लगाउँछिन्। इजिनको मोबाइलमा उसको हजुरबाको कल आउँछ अनि ती दुईटा केटीलाई इग्नोर गर्दै त्यहाँबाट जान्छ। बारमा गएपछि हिजिन एकदम रिसाउँछिन् किनकि उसको दाइ र उसको ग्याङ फेरि इजिनको हातको पिटाइ खाएको देख्दा किम हिजिनलाई एकदम रिसाउँदै भन्छ कि आजबाट डायोनलाई कहिले पनि धम्की र बुली नगर भन्दै। तर हिजिन यो कुरा मान्दिनन्। त्यति बेला किम एकदम कराउँदै भन्छ कि यदि तैँले डायोनलाई फेरि बुली गरिस् भने म आफै तँलाई पिट्छु भन्दै। नेक्स्ट सिनमा हामी हजुरबा इजिनलाई डायोनलाई एकदम धेरै चोट लागेको छ भन्दै गरेको देख्छौं। हजुरबा डायोन लिस्नाबाट पक्कै लडेको होइन होला भन्नु हुँदै हुन्छ। हजुरबा डायोन हस्पिटल पनि जान मानेकी छैनन् भन्नुहुन्छ इजिनलाई। हजुरबा इजिनलाई भन्नुहुन्छ कि जब हजुरबाले एक्सिडेन्टको कुरा सुन्नुभयो हजुरबालाई धेरै चोट लागेको थियो मनमा, तर डायोनको कारणले हजुरबा मुभ अन हुन सक्नुभयो। हजुरबालाई दुःख लाग्छ डायोनले कुराहरू लुकाएको देख्दा। इजिन त्यस्तो होइन भन्दै हुन्छ हजुरबालाई। डायोनले तपाईलाई धेरै माया गर्छिन् भन्दै सम्झाउँछ। अबदेखि तपाईँ डायोनको चिन्ता नगर्नु, अबदेखि डायोनको ध्यान म राख्छु भन्दै इजिनले हजुरबालाई भन्छ। अर्को दिन किम हस्पिटलमा भर्ना भइसकेको हुन्छ। उसको बाबा आमाले उसको यस्तो हालतको सूचना पाउँछन्। उसको बाबाले भन्छन् यो त एउटा दिन हुनु नै थियो भन्दै। त्यति बेला उसको आमा उसको पक्ष लिँदै ऊ निर्दोष छ भन्छन् कि जसले पनि उसको छोरालाई यस्तो गर्यो त्यसलाई सजाय पाउँछन् भनेर दुवैजना त्यहाँबाट जान्छन्। इजिनले नै उसको आमा बाबालाई यो कुरा भनेकी हुन्छन् र आफ्नो हात पनि इजिनले भाँचिदिएको भन्दै उसको टाउकोमा हाल्दैकी हुन्छन्। लड्न त ऊ आफै लडेकी हुन्छन्। इजिन उसको बुवा आमाको पावरलाई युज गरेर इजिनको परिवारलाई धम्क्याउन चाहन्थिन्। उसको बाबा एउटा पोलिटिकल लिडर थिए र यसकारण उसको दाजु र ऊ आफ्नो मनमानी गर्थे। इजिनको आमाले एउटा ठूलो डनलाई कन्ट्याक्ट गरेर यो सिचुएसनलाई ह्यान्डल गर्न लागि हुन्छन्। त्यो डन एउटा मामुली डन थिएन, त्यो एउटा ठूलो बोस थियो अन्डरवर्ल्डको। धेरै वर्ष अघिबाट हिजिनको बुवाको लागि नराम्रो काम गर्दै थियो यो डनले, त्यसकारण हिजिनको बुवाको पोलिटिकल इमेज राम्रो थियो। यता हिजिन सोच्दै हुन्छ कि यो सब यति सजिलो सकिँदैन भनेर। त्यति बेला हिजिनको घरमा डनको ग्याङहरू हिजिनलाई सोध्दै आइपुग्छन्। हजुरबा यो देख्दा डराउँछन्, तर हिजिनले हजुरबालाई आफूले चिनेको मान्छे हो भन्दै भन्छ। हिजिन ग्याङसँग तिनीहरूको वेयर हाउसमा जान्छ। डन त्यहीँनेरि पर्खेर बसेको हुन्छ उनीहरूलाई। डन आफ्नो मेम्बरलाई हिजिनलाई पिट भनेर आदेश दिन्छ। ग्याङको मेम्बरहरू बेसबल ब्याट ल्याउँदै हुन्छन्। एकजना ग्याङको मान्छे धेरै बोल्दा बोल्दै भन्छ कि तैँले त्यो दुईटा केटाकेटीसँग फाइट नखेल्नु पर्थ्यो। इजिनले थाहा पाउँछ कि यो डनलाई किम फ्यामिलीले पठाएको थियो भनेर। डन इजिनलाई हेर्छ अनि छक्क पर्छ किनकि इजिन एकदम शान्त थियो किम फ्यामिलीको नाम सुन्दा। यदि इजिनको ठाउँमा अरू भएको भए अहिलेसम्म आतिन थालिसकेका हुन्थे र माफी माग्दै हुन्थे। त्यति बेला इजिन जम्मैलाई पिट्न थाल्छ। डनको मान्छेहरूलाई एक एक गर्दै पिट्न थाल्छ। डन बुझ्छ कि इजिन कोही ट्रेन प्रोफेसनल हो भनेर उसको फाइट हेर्दा, अनि डन इजिनसँग लड्नुको लागि आउँछ। इजिनलाई लाग्छ कि डन पनि कमजोर छ भनेर, तर त्यस्तो हुँदैन। डन जम्मै एंगलबाट एट्याक गर्न थाल्छ। इजिन जम्मै एट्याकलाई डज गर्छ अनि मुनिबाट एट्याक गर्न खोज्छ, तर डनको इन्स्टिंक्ट एकदम फास्ट थियो। डनले इजिनलाई पछाडि ढकाल्दिन्छ। डनले इजिनलाई ढकाल्नु मात्र होइन, इजिनलाई एट्याक पनि गरेको हुन्थ्यो। डन इजिनको परिचय सोध्छ। इजिन भन्छ म एउटा हाई स्कुलमा पढ्ने केटा हो। डन बुझ्छ कि इजिन कुनै हाई स्कुलमा पढ्ने केटा होइन जो यस्तो फाइट खेल्छ। यस्तो फाइट ठूला ठूला ग्याङको लिडर पनि खेल्न सक्दैनन् भन्छ। अनि इजिन फाइटको स्ट्यान्स लिन्छ। यो फाइटको स्ट्यान्स इजिनले पहिला कहिले युज गर्नु परेको थिएन। डन एकदम डरो थियो, त्यही भएर इजिन रेडी हुन्छ अनि फाइटको राउन्ड 2 स्टार्ट हुन्छ। दुवैजना इन्टेन्स ब्याटल खेल्नु थाल्छन्। दुवैजना बराबरका थिए। जब डनले फाइनल एट्याकको पञ्च हान्छ, इजिनले त्यो एट्याक रोक्छ अनि डनलाई धेरै एट्याक गर्छ र भुइँमा लडाइदिन्छ। डन इजिनको बारेमा सोच्दै हुन्छ। एउटा कुरा क्लियर थियो कि किम फ्यामिलीले गलत मान्छेसँग न्यू खोज्दै थिए भनेर।